लाज पचेका नकचराहरूलाई उडेर घुमेर राउन्ड किक हालेर नाकको डाडी त उहाँले भाँच्न सक्नुहुन्न, तर झुक्याएर छलेर पछाडिबाट जुँगा उखेल्न सक्नुहोस्। राजनीतिमा जुँगा पकाइसकेका र कपाल फुलाइसकेकाहरू फेरि एकचोटि मिडियामा फर्किँदैछन् भने यो देशमा केही नयाँ हुँदैछ र यसमा पनि हाम्रो दबाबले काम गरेको छ। अलि सुकिला मुकिला मान्छे चाहिँ कुनै पनि देखेन भनेर तपाईँहरूलाई नेतालाई बाइपासै गरेछन् भन्ने भ्रम छ भने यो भ्रमबाट चाहिँ निस्किनुहोस्। दिउँसै रात पार्ने कुरा नगर्नुहोस्। जुन टिलिक्क टल्केको कुर्सी खाली देख्नु भएको थियो त्यो हाम्रै लागि हो भन्ने हाम्रो टम्म्याइ छ। विश्वास त मैले पनि गरेकै थिएँ, तर विश्वासलाई टिकाइराख्न नसक्ने मान्छेहरूको सङ्ख्या धेरै छ। खैर, उहाँको बारेमा म केही पनि भन्दिनँ। बिहे गरेर सुदाग्रात मराइसकेर अस्थायी साधन व्यवस्थापन गरेर नभइकन पहिला जानेका बारेमा म केही भन्दिनँ। वास्तवमा हामी अहिले हेर्दाखेरि राजनीतिक कर्मीहरू बेरोजगार बन्दै गएको हो कि भन्ने पनि समस्याको रूपमा देखा पर्दैछ। म आफैले पनि पहिले हेलो सरकार भन्ने प्रोग्राम मैले नै चलाएको थिएँ, पछि अरू कसै कसैले सिधा कुरा बाङ्गा कुरा भन्ने हिसाबबाट चलाए। तथापि म बडो दूरदर्शी मान्छे हुँ। यही लाजिमपाटको बाटोमा नरहरीजीहरू आएर सुत्दा सुत्दै पनि डोजर लाई लाई सडक फराकिलो बनाए र अहिले म आफै सडकमा आइपुगेँ। यो देशमा युवाहरूलाई फेरि रोक्ने हो र एफएनसिसिआईको चिन्तालाई समाप्त गर्ने हो भने 4G अभियान जरुरी छ। पद्मा अर्यालज्यू अगाडि हुनुहुन्छ, चित्त नदुखाइदिनु होला। 4G मतलब फोर्थ जेनेरेसन। पोलिटिक्समा फर्स्ट जेनेरेसन अलमोस्ट बिदा भइसक्यो, सेकेन्ड जेनेरेसन निकै अप्ठ्यारो चेपुवामा छ। थर्ड जेनेरेसन चिनेको मान्छे हुन्छ, नेतृत्वको अगाडि उठेर बोल्यो भने नेतृत्वले सोध्छ के भनेको रे, भनेपछि खोइ मैले के भनेको थिएँ बिर्सेँ, अचेल बिर्सिने बानी बढेको छ भन्छ। तर फोर्थ जेनेरेसन चाहिँ यति ठुलो हुन्छ कि जसले बोल्यो भने त्यो आवाजले चाहिँ परिवर्तनको नेतृत्व गर्न सक्छ। त्यो भएन भने चाहिँ पुरानो धारको राजनीति अप्ठ्यारोमा पुग्नेछ, जसले राष्ट्रिय समस्याको समाधान गर्न सक्ने छैन। मेरो निकै पुरानो मित्र हुनुहुन्छ, अहिले सबै ठाउँमा रोल रिभर्सल भइरहेको छ, मिडियाबाट राजनीतिमा जाने, राजनीतिबाट मिडियामा आउने, यो एउटा पैँचो पनि तिर्नु भएको छ। नेताहरूले लिन मात्रै जान्दछन्, दिन जान्दैनन् भन्ने आरोपलाई तपाईँले चिर्नु भएको छ, किनभने नेताहरूले मिडियाकर्मी लिएको थियो, अब नेताहरूले मिडियाकर्मी दियो पनि तिर्यो पनि। अर्को चाहिँ एक दुईवटा गुडलकको कुरा छ, म आफैमा एउटा गुडलक हो अरूको लागि, मेरो आफ्नो लागि जेसुकै होस्, अरूको लागि। मैले अहिलेसम्म शुभकामना दिएका लगभग सबै प्रोग्रामहरू व्यापक सफल छन्। त्यो हिसाबले अहिले तपाईँलाई पनि, तपाईँले पनि संयोग त्यो प्राप्त गर्नुभयो, यसको लागि धन्यवाद छ। अर्को के छ भने यस्तै प्रकृतिको कार्यक्रम चलाएपछि हाम्रो एकजना झापाली दाई नेपाली काङ्ग्रेसको महामन्त्री बन्नुभयो। तपाईँलाई महासचिवको शुभकामना। यो तपाईँलाई आश्चर्यजनक लाग्न सक्छ के भनेको, यो नठान्नु होला। नेपालको राजनीतिलाई सफा गर्ने हो र यो देशमा युवाहरूलाई फेरि रोक्ने हो र एफएनसिसिआईको चिन्तालाई समाप्त गर्ने हो भने 4G अभियान जरुरी छ। पद्मा अर्यालज्यू अगाडि हुनुहुन्छ, चित्त नदुखाइदिनु होला। 4G मतलब फोर्थ जेनेरेसन। नयन सिंह महरज्यू पनि हुनुहुन्छ, फोर्थ जेनेरेसन। पोलिटिक्समा फर्स्ट जेनेरेसन अलमोस्ट बिदा भइसक्यो, सेकेन्ड जेनेरेसन निकै अप्ठ्यारो चेपुवामा छ। थर्ड जेनेरेसन चिनेको मान्छे हुन्छ, नेतृत्वको अगाडि उठेर बोल्यो भने नेतृत्वले सोध्छ के भनेको रे, भनेपछि खोइ मैले के भनेको थिएँ बिर्सेँ, अचेल बिर्सिने बानी बढेको छ भन्छ। तर फोर्थ जेनेरेसन चाहिँ यति ठुलो हुन्छ कि जसले बोल्यो भने त्यो आवाजले चाहिँ परिवर्तनको नेतृत्व गर्न सक्छ। त्यो भएन भने चाहिँ पुरानो धारको राजनीति अप्ठ्यारोमा पुग्नेछ, जसले राष्ट्रिय समस्याको समाधान गर्न सक्ने छैन, जसले हाम्रो चिन्तालाई पनि समाधान गर्दैन, एफएनसिसिआईको चिन्तालाई पनि समाधान गर्दैन, जनताको पनि चिन्तालाई समाधान गर्दैन। अर्को कुरा, सद्गमय सत्यतर्फको यात्रा, सत्यमा जाने बाटो, जे भने पनि सत्य सापेक्ष हुन्छ। अब यसलाई मैले भन्दा के हो भने, सगरमाथा उत्तरमा छ यो नेपालको सत्य हो, सगरमाथा दक्षिणमा छ यो चाइनाको सत्य हो। त्यसैले तपाईँले सत्य छान्दै गर्दाखेरि आकाशमाथिबाट हेर्ने यो माथिको एङ्गल, टप एङ्गल, सुरेश दाई हुनुहुन्छ, माथिको टप एङ्गल दाई, टप एङ्गल एटलिस्ट माथिबाट ड्रोन हान्नु होला। ड्रोन भेटिएन भने पनि जोनी जिप्लेसम्म चाहिँ हेर्नु होला, इस्युलाई हेर्ने कुरामा। अर्को कुरा के छ भने, यो यसो हेर्दाखेरि यसले केही समस्याहरूलाई उठान गर्नेछ र यसलाई समाधान गर्ने प्रयत्न गर्नेछ भन्ने लाग्छ। यो हेर्दाखेरि मलाई चाहिँ के लाग्छ भने, खुद्रा खाद्री समस्याहरू, एउटा एउटा समस्याहरू गोटा गणेर तपाईँले समस्या उठान गर्नुहुन्छ भने समाधान पनि गोटा गणेर नगरिदिनु होला, समाधान चाहिँ प्याकेजमा गरिदिनु होला। त्यसको लागि अघिदेखि उठिरहेको प्रश्न के हो भने, तपाईँले लिएका समस्याहरूलाई समाधान गर्न सक्ने मान्छेको अगाडि लगेर घोक्रो निचोरेर यो समस्या समाधान गर भन्न सक्ने ल्याकत भएको मान्छे त तपाईँ हो, त्यो गर्नुहुन्छ कि गर्नुहुन्न, यो प्रश्न सबभन्दा ठुलो प्रश्न हो यो कार्यक्रमसँग जोडिएको।
अर्को चाहिँ के छ भने आजभोलि एउटा विषय अप्ठ्यारो कहाँ भएको छ समाजले अगाडि भन्नुभएको थियो कि सत्य कालो र सेतो मात्रै हुँदैन बिचमा खैरो भन्नुभयो खैरो हरियो सबै हुन्छ धेरै मान्छेहरू अहिले एक्सट्रिमिस्ट भइसकेका छ बाइनरी अपोजिसनमा म चाहिँ विश्वास गर्दिनँ लेखनाथ दाई म चाहिँ विश्वास गर्दिनँ सेतोको उल्टो कालो भन्छ मान्छे त्यसो भने हरियोको उल्टो के त पिङ्कको उल्टो के छैन नि त त्यसले गर्दाखेरि समाज लेफ्ट या राइट मात्रै हुँदैन बिचबाट कतै चल्छ अहिले एक्सट्रिमिस्टहरूको जमात यसरी बढेको छ कि म नेपालको समाज र अहिलेको समय अँध्यारो सुरुङको मुखमा देख्दैछु कुनै पनि समय एउटा सानो मात्रै समस्या आयो भने अँध्यारो सुरुङको वान वेमा प्रवेश गर्छ जहाँबाट फर्किन मुस्किल हुनेवाला छ यो अवस्थामा जोगिन यस्तो प्रोग्राम चाहिन्छ जसले पतिङ्गर बनेर जे चाहन्छन् त्यता बग्ने होइन कि जे सत्य हो त्यसलाई पर्खाल भनेर रोक्न सक्ने हिम्मत गरोस् म प्रश्न गर्न चाहन्छु रमेश पौडेलजी तपाईँ यो कार्यक्रम गरिरहँदाखेरि पतिङ्गर बनेर टिआरपीको पछाडि दौड्नुहुन्छ कि पर्खाल भनेर समस्याको वास्तविक समाधान गर्नुहुन्छ यो चाहिँ तपाईँको परीक्षा हुनेछ र समाजीले अगाडि पनि भन्नुभएको त्यही ठाउँमा म आउँछु आजभोलि मान्छेहरूले प्रश्न गर्छन् मिडियाहरूले समाचार देखाएर धेरै कमाउँछन् कि समाचार लुकाएर धेरै कमाउँछन् यो एउटा ठुलो अहिलेको समयको यक्ष प्रश्न हो यो तपाईँले समस्या देखाएर पैसा कमाउनु होला विनम्र अनुरोध छ र अर्को एउटा कुरा चाहिँ टेलिभिजन सो भनेको वास्तवमा एउटा कन्टेन्ट र प्रेजेन्टेसनको मिक्सचर हो यो राइट दाजुभाइले प्लेन उडाए जस्तै पौडेल दाजुभाइले यो प्लेन उडाउनुहुन्छ भन्ने मलाई लाग्छ किनभने कन्टेन्टमा राम्रो कमान्ड र कन्टेन्टलाई नजिकबाट बुझेको रमेश पौडेल यसको प्रेजेन्टर हुनुहुन्छ र टेक्निकल्ली असाध्यै सार्प नेपाल आइडल जस्तो अप्ठ्यारो सोदेखि लिएर धेरैवटा कार्यक्रम निर्माण गरेको अनुभव बोकेको सुरेश पौडेल यसको निर्देशक हुनुहुन्छ प्रेजेन्टर र निर्देशक दुवैजना पौडेल पौडेल हुनुलाई मैले नेपोटिजमको रूपमा लिएको छुइनँ कहिलेकाहीँ भन्छ नि त यस्तो पनि भन्छ होइन र अर्को एउटा चाहिँ जोगिनुपर्ने कुरा के छ भने नेपालमा रुचिको चिनिया मोडल चलिरहेको छ रुचिको चिनिया मोडल भनेको के हो भने नयाँ नै राम्रो राम्रो भनेकै नयाँ नै राम्रो राम्रो भनेकै नयाँ गुणस्तर जेसुकै होस् नयाँ छ राम्रो त्यसले कति टिक्छ नयाँ छ राम्रो पुरानो भन्ने बित्तिकै नराम्रो नयाँ भनेपछि राम्रो यो चाहिँ रुचिको चिनिया मोडलमा चलिरहेको यो समाजमा तपाईँले रुचि कसरी वास्तविक अलि बढी सत्यको नजिक पुर्याउने कुरामा तपाईँ कतिको हिम्मत गर्नुहुन्छ यो कुराले जोड्नेछ र मैले धेरै कुरा भन्नु छैन यो क्यार गर्ने भनेको समय सकियो है त धेरै नबोल भनेर पनि यसले सम्झाउँछ क्या यो समग्रतामा मैले तपाईँ यो हाम्रो जेनरामा आइपुग्नु भएको छ हाम्रो साथी बन्नु भएको छ फेरि एकचोटि पहिले म तपाईँको साथी थिएँ मैले छोडेर हिँडेको थिएँ तपाईँ फेरि मेरो साथी बन्न आउनु भएको छ तपाईँलाई यो दुनियाँमा स्वागत छ र आज अगाडि ट्रेलर मात्रै हेर्दाखेरि पनि तपाईँले यो ठाउँमा एउटा बलियो उपस्थिति निर्माण गर्नुहुन्छ र तपाईँको प्रेजेन्टेसनले नेपाली समाजको वास्तविक समस्यालाई जरा त्यो पनि सतहमा फैलिने जरा होइन कि मूल जरो जस्तो समस्याको भित्रसम्म पुगेर त्यसलाई उखेलेर समस्यालाई समाधान गर्ने कुरामा नीति निर्माताहरूलाई आँखा चिम्लिन नदिने चिम्ल्यो भने पनि तपाईँले छेउमा गएर यसरी खोल्न सक्ने ल्याकत राख्नुहुन्छ त्यत्तिको पहुँच तपाईँसँग छ त्यो हिसाबले समाधान गरिदिनु होला एउटा नेपाली जनताको हिसाबले समस्याग्रस्त युवाको हिसाबले अनि पीडित कलाकर्मीको हिसाबले सबै हिसाबले हेर्दाखेरि तपाईँप्रति एउटा लेभलको आशा चाहिँ मलाई यो कार्यक्रम मार्फत छ फेरि पनि म शुभकामना व्यक्त गर्छु पौडेल एन्ड पौडेल कोलाबोरेसनलाई र एपी वान टेलिभिजन मेरो आफ्नो कार्यक्रम पनि यही टेलिभिजनबाट असफल भइसकेको हो तर केही छैन आई एम गोल्डेन टच फर अदर्स मैले छोएपछि सबै चिज हिटुने गरेको छ मदेखि बाहेक यो चाहिँ यस्तै हो त्यो लक भन्ने कुरा यो धामी झाँक्री भन्ने कुरा आफूलाई काम गर्दैन अर्कालाई काम गर्छ फेरि पनि सफलताको शुभकामना यहाँहरू सबैलाई यो स्तरीय उत्कृष्ट र समस्या समाधान गर्ने गरीको कार्यक्रम आउनेछ 28 एपिसोडमा यो देश बदल्ने एउटा आन्दोलन तपाईँले निर्माण गर्नुहुनेछ भन्ने शुभकामना दिँदै यहाँहरू सबैबाट बिदा चाहन्छु नमस्कार अब कमेडी गरिदिनुहोस् भन्नुहुन्छ यो बडो अप्ठ्यारो ठाउँमा क्या हो यो पैसा तिरेर भन्नुपर्ने कुरा सित्तैमा भन्न पाइँदैन क्या यो तथापि अहिले तपाईँले खोजेको क्यारिकेचर नै हो भन्ने कुरामा मलाई पुरा विश्वास छ र पौडेलजीले पनि अघि जति पनि देखाउनु भएको छ ठुलो पौडेल सानो पौडेल दुइटै पौडेल जुङ्गा भएको पौडेल होस् कि नभएको पौडेल होस् दुइटैले देखाएको ठाउँमा अलिकति भुइँ मान्छे भने जस्तो मान्छे चाहिँ धेरै देखियो अलि सुकिला मुकिला मान्छे चाहिँ कुनै पनि देखेन भनेर तपाईँहरूलाई नेतालाई बाइपासै गरेछन् भन्ने भ्रम छ भने यो भ्रमबाट चाहिँ निस्किनुहोस्
दिउँसै रात पार्ने कुरा नगर्नुस् जुन टिलिक्क टल्केको कुर्सी खाली देख्नु भएको थियो त्यो हाम्रै लागि हो भन्ने हाम्रो टम्म्याइ छ डोरी जति लामो पा बाटे पनि गाँठो र पसेउटो एउटै हुन्छ भनेको त्यही हो नेतालाई छोडेर कुनै प्रोग्राम चलाएर देखाओ च्यालेन्ज हो यो त्यो कुर्सी पनि हाम्रै लागि हो भन्नेमा मलाई चाहिँ पुरा विश्वास छ अब विश्वास त मैले पनि गरेकै थिएँ तर विश्वासलाई टिकाइराख्न नसक्ने मान्छेहरूको सङ्ख्या धेरै छ खैर उहाँको बारेमा म केही पनि भन्दिनँ बिहे गरेर सुगरात मराइसकेर अस्थायी साधन व्यवस्थापन गरेर नभइकन पहिला जानेका बारेमा म केही भन्दिनँ तथापि रमेश पौडेलजी अब उहाँको विषयमा मैले के भन्ने बाउले छोराको बारेमा खास धेरै बखान गर्नु पर्दैन देख्दा समाजले नै देखेर त्यसको बखान गरिदियो भने त्यो नै राम्रो देखिन्छ भन्ने लाग्छ सत गमय भन्ने बित्तिकै सत्यको अनेक डाइमेन्सन छ मल्टी डाइमेन्सन सत्यलाई हेर्नको लागि 360 क्यामेरा चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यसमा जोली जीव कतिको गतिलो छ अथवा राउन्ड ट्रली छ कि गिम्बलमै वरिपरि फनेर घुमाउने हो यो कुरा त मलाई थाहा छैन तथापि यो कार्यक्रम सफलतामा पुगोस् र जनताका बहुआयामिक समस्याहरूलाई समाधान गर्न सकोस् भन्ने मेरो आशा छ अब उहाँले अहिलेसम्म गरेका कारण नराम्रो गर्नुभएको छैन यो पनि राम्रै गर्नुहोला वास्तवमा हामी अहिले हेर्दाखेरि राजनीतिक कर्मीहरू बेरोजगार बन्दै गएको हो कि भन्ने पनि समस्याको रूपमा देखा पर्दैछ म आफैले पनि पहिले हेलो सरकार भन्ने रेडियो प्रोग्राम चलाएको थिएँ हेलो सरकार भन्ने प्रोग्राम मैले नै चलाएको थिएँ पछि अरू कसै कसैले सिधा कुरा बाङ्गा कुरा भन्ने हिसाबबाट चलाए ठिकै छ कुनै पनि काम जब मैले सुरु गरेँ त्यसको कपिराइट मसँग राख्न सकिनँ यो मेरो दुर्गुण नै हो भन्नुपर्छ बाटामा डोजर लगाउन मैले थालेँ अहिले आएर क्रेडिट जति बालेनको खातामा समस्या उठाउने प्रोग्राम चलाउन थालेँ क्रेडिट जति सबै रवि लामी छानेको खातामा तथापि म बडो दूरदर्शी मान्छे हुँ यही लाजिमपाटको बाटोमा नरहरीजीहरू आएर सुत्दा सुत्दै पनि डोजर लाई लाई सडक फराकिलो बनाएँ र अहिले म आफै सडकमा आइपुगेँ नभन्नु पर्ने हो तर भन्नै पर्छ राजनीतिमा जुगा पकाइसकेका र कपाल फुलाइसकेकाहरू फेरि एकचोटि मिडियामा फर्किँदैछन् भने यो देशमा केही नयाँ हुँदैछ र यसमा पनि हाम्रो दबाबले काम गरेको छ लाज पचेका नकचराहरूलाई उडेर घुमेर राउन्ड किक हालेर नाकको डाँडी त उहाँले बाँच्न सक्नुहुन्न तर झुक्क्याएर छलेर पछाडिबाट जुगा उखेल्न सक्नुहोस् यो हाम्रो शुभकामना हो भन्दै अब योभन्दा धेरै कुरा म गरिनँ तिर्नुपर्छ कुनै पनि बेलामा यो समय सबैको लिए यसको लागि म क्षमा चाहन्छु तैपनि अलिकति रिफ्रेसमेन्ट भयो होला यो बिचमा पनि फेरि पनि म विषयमै प्रवेश गर्छु एपी वान टेलिभिजन रमेश पौडेल सुरेश पौडेल सिङ्गो इन्टायर टिम र सद्गमय सबै टिमप्रति सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु नमस्कार नेपाली समाजमा आमूल परिवर्तन ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु हामीले विभिन्न कार्यक्रम त टेलिभिजनमा हेर्दै आइरहेका छौँ रमेशजीसँग कुरा हुँदाखेरि पनि यो चाहिँ एकदमै फरक छ भनेर भन्नुभएको थियो तर एउटा कुरा चाहिँ म खुलासा गर्न चाहन्छु मैले एपी वान टेलिभिजनकै लागि एउटा यस्तै प्रोग्राम मैले 1.5 वर्ष अगाडि प्रोमो पनि खिचेर राखेको थिएँ के कारणले मैले भ्याइनँ अथवा केही कारणले चाहिँ अहिले पनि मसँग प्रमो छ कुरा पनि भएर फाइनल पनि भएको थियो मेरो अत्यन्तै मलाई टेलिभिजनमा कुनै दिन कार्यक्रम चलाउनु पर्छ भने म यस्तै कार्यक्रम चलाउँछु अदरवाइज म चलाउँदिनँ विभिन्न अब जजको लागि विभिन्न कार्यक्रमको लागि मलाई अफरहरू आइ नै रह हुन्छ तर म यदि कार्यक्रम चलाउनु पर्छ भने म यस्तै कार्यक्रम चलाउन चाहन्थेँ कि त्यो चाहिँ तपाईँले चलेर अलिअलि जेलस पनि भइरहेको छ मलाई होइन किनकि त्यो मेरो प्रोग्राम आएको सम्भवतः यो प्रोग्राम नहुन पनि सक्थ्यो ट्रस्ट मी त्यो प्रोग्राम चाहिँ थिम एउटै हो त्यसकारण मैले गर्नुपर्ने सपोर्ट मैले दिनुपर्ने आइडिया मसँग पनि प्रशस्त कुराहरू छन् मसँग मटेरियलहरू पनि छन् होइन मैले के सपोर्ट गर्नुपर्छ मैले के इनपुट दिन सक्छु प्लिज मलाई भन्नुहोला किनभने यो हाम्रो प्रोग्राम हो यो नेपाली समाजलाई परिवर्तन गर्ने प्रोग्राम हो र एउटा चाहिँ सुझाव के दिन चाहन्छु भने यो प्रोग्राम भइरहँदा व्यापारिक नहोस्
व्यवसायीकरण नहोस् यो कार्यक्रम र हाम्रो देशमा काठमाडौँ विराटनगर पोखरा धरान अथवा शहर मात्रै हाम्रो देश नेपाल होइन म त राजनीतिक हिसाबले पनि सामाजिक हिसाबले पनि र चलचित्रकर्मी भएका नाताले पनि विभिन्न विकट ठाउँमा पुगेर धेरै कुराहरू महसुस र धेरै कुराको अनुभूति प्रत्यक्ष रूपमा गर्न पाएको छु मैले धेरै भनिरहनु पर्दैन उर्मिला दिजुहरू हजुरहरूलाई सरी पद्मा दिजुहरूलाई पनि थाहा छ हजुरहरूलाई पनि थाहा छ त्यसै कुराहरू होइन म चाहिँ के चाहन्छु भने यो प्रोग्रामले चाहिँ यो कार्यक्रमले चाहिँ सृजनात्मक क्षमताको वृद्धि गरोस् यो सोसाइटीमा व्यक्तिहरूमा हामी उपयोगिता मात्रै कुरामा चाहिँ व्यस्त छौँ उपभोग मात्रै गर्न तल्लीन छौँ हाम्रो नेपाली समाज अहिले त्यस्तो छ हामी सिर्जनामा कुनै पनि कुरा सिर्जनामा लगाएको देख्दैनौँ यस कार्यक्रमले नेपाली समाजलाई नेपाली जनतालाई सृजनात्मक क्षमतामा वृद्धि गर्ने एक प्रकारको नयाँ आयाम थपोस् भन्ने मेरो चाहना छ एक अर्को कुरा चाहिँ हाम्रो समाज विगतलाई फर्किएर विगतलाई हेरेर बाँच्ने समाज छ यो व्यक्ति पनि त्यस्तै नै छन् हामी खालि विगतलाई हेर्छौँ विगत कोट्याउँछौँ तर वर्तमान र भविष्यको बारेमा हामीलाई खासै चासो हुँदैन विगतमा फलानु नेताले के गर्यो ढिस्कानु व्यक्तिले के गर्यो या फलानु मान्छेले के गर्यो भन्ने कुरामा मात्रै हामी अल्झिएका छौँ त्यो चिजलाई बिर्सिएर व्यक्ति नयाँ आयामबाट नयाँ ढङ्गबाट अगाडि बढ्ने प्रकारको सोचमा पनि वृद्धि ल्याओस् हामीले त यहाँ मैले बुझेअनुसार हामी विभिन्न ठाउँको व्यक्तिहरूलाई बोलाउँछौँ होला उहाँहरूको कुराहरू सुन्छौँ होला त्यो सुनाइको साथसाथै सल्युसन दिने कार्यक्रम चाहिँ मैले देखाएको छैन हामी ल्याउँछौँ भिक्टिम ल्याउँछौँ अथवा कोही व्यक्ति ल्याउँछौँ त्यो व्यक्ति ल्याइसकेपछि हामी उनीहरूको कुरा सुन्छौँ तर आजसम्म मलाई कुनै पनि कार्यक्रमले चाहिँ निकास दिएको मलाई खासै महसुस हुँदैन सायद म गलत हुनसक्छु या मैले सिरियसली नहेरेको हुनसक्छु तर मलाई म एज अ व्यक्ति है फेरि मलाई त्यस्तो लाग्छ तर यो सद्गमयले चाहिँ एउटा नयाँ आयाम थपोस् होइन र यो समाजलाई रूपान्तरण गर्ने एउटा बिगुल फुकोस् हरेक नेपाली नागरिकमा एउटा बहुत राम्रो चिन्तन र एकदमै राम्रो सकारात्मक बीच थपोस् नेपाली सोसाइटी अहिले नकारात्मक बाटोतिर अलिकति अल्झिएको जस्तो मलाई महसुस हुन्छ सायद यो सामाजिक सञ्जालले हो अथवा के कुरामा यो चिजलाई पनि हामीले प्युरिफाई गर्दै लान जरुरी छ र अझ महत्त्वपूर्ण कुरा चाहिँ यसै कार्यक्रमबाट यदि मिल्छ भने अहिले हामी तपाईँहरूलाई पनि महसुस भएको होला हाम्रो मिडियाकर्मीहरूलाई पनि थाहा छ हामी नेगेटिभ कुरालाई बढी पत्याउँछौँ अनि नेगेटिभ कुरामा नकारात्मक कुरामा बढी मान्छे पछि लागेको देख्छौँ स्टन्टबाजी चाहे त्यो राजनीतिमा होस् चाहे त्यो सामाजिक क्षेत्रमा होस् चाहे मेरै क्षेत्रमा होस् चाहे कुनै पनि क्षेत्रमा होस् स्टन्टबाजीले चाहिँ हरेक कुराहरूलाई चाहिँ रुमलिरहेको देखिरहेको हुन्छु र रियालिटी र राम्रो कुरा चाहिँ छोपिरहेको देखेको हुन्छु यस कार्यक्रमले चाहिँ त्यो चिजहरूलाई पनि मेटाउँदै जाओस् भन्ने मेरो एकदम ठुलो चाहना छ यसका लागि हामी फर्दर अगाडि पनि प्यानल डिस्कसन हुन्छ होला त्यो बेलामा हामी कुरा गरौँला मूल मोटो चाहिँ यो कार्यक्रमले नेपाली समाजका हामी विभिन्न तह र तबकामा बसेका व्यक्ति लगायत आम नेपाली जनतामा चाहिँ सकारात्मक परिवर्तन भएको हेर्न चाहन्छु यस कार्यक्रमले चाहिँ त्यो परिवर्तन ल्याउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु रमेशजीलाई धेरै धेरै बधाई शुभकामना र यो कार्यक्रमले 26 एपिसोड मात्र होइन 100 एपिसोड पुरा गरोस् भन्दै तपाईँहरूलाई धेरै धेरै सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना थ्याङ्क यू